छैन नि कन्फ्युजन अझै यो 9 10 त्यसपछि 11 को यसमा चाहिँ केही कन्फ्युजन छ र 12 को केमा छ 11 12 10 को ल 10 को हेरौँ न के यसमा बुझेन भने एडिसनल वाला त मैले यहाँ कहाँ मिलाएँ एकैछिन यो त कुरा चाहिँ क्वेसन पनि गयो 10 नम्बर गयो 10 नम्बर को यो ल भन्नु त यसमा चाहिँ कहाँनिर चाहिँ कन्फ्युजन छ यो बोर्ड वाला को के हो यो बोर्ड वाला यसमा के लेखेको रहेछ भनेपछि शेयर क्यापिटलको 10% चाहिँ डिभिडेन्ड प्रपोज गरेर रहेछ हैन अब यो चाहिँ हामीले चाहिँ प्रपोज डिभिडेन्ड कहाँनिर देखाउँछौँ त हेर यहाँ 10% है 10% हामीले चाहिँ कहाँनिर देखायो त एकैछिन हेर यो डिभिडेन्ड वाला प्रपोज डिभिडेन्ड हामीले 10,000 राख्यो किनकि यहाँनिर चाहिँ कति नम्बर पर्यो 10 नम्बर हेर त यहाँ कतै शेयर क्यापिटलहरु के दिया छैन हैन हाम्रो यसमै जो दिया छ हेर के रे 1 लाख रुपैयाँको चाहिँ इस्यु प्याडअप क्यापिटल रहेछ त्यसको 10% डिभिडेन्ड शेयर दिया छ भनेपछि 10% अब 1 लाख को 10% 10,000 भयो त्यो हामीले कहाँनिर राख्छ त प्रपोज डिभिडेन्ड हाम्रो फर्मेट अनुसार चाहिँ हामीले प्रॉफिट एन्ड एप्रोप्रिएसन अकाउन्ट को चाहिँ डेबिट साइडमा चाहिँ 10,000 भनेर चाहिँ यहाँनिर राख्यो है यो कहाँनिरबाट आयो भनेपछि यसको चाहिँ यो 1 लाख को चाहिँ 10% है अर्को चाहिँ अर्को अब यो कहाँनिर अरु कहाँ देखिन्छ त अब ब्यालेन्स सिटमा जान्छ तर ब्यालेन्स सिट हामीले यहाँ बनाउन भनेकै छैन त्यही भएर चाहिँ अहिले केही पनि गरेन अर्को चाहिँ यो इन्स्योरेन्स एक्सपायर्ड हैन 10,000 बराबरको इन्स्योरेन्स चाहिँ एक्सपायर्ड भयो अब हेर हाम्रो चाहिँ यहाँ भित्र पनि इन्स्योरेन्स भनेर दिया होला के प्रिपेड इन्स्योरेन्स है 18,000 हेरिरा छौ मैले माउस जानेर लगाएको चाहिँ 18,000 अब यो कस्तो भनेसी 18,000 हामीले चाहिँ एडभान्समा इन्स्योरेन्सको पैसा जम्मा गरिदिएको छ भनेसी यो एडभान्स यो प्रिपेड इन्स्योरेन्स कहाँबाट आएको हो भने त हाम्रो ब्यालेन्स सिटको चाहिँ एसेट साइडबाट आरहेछ है प्रिपेड इन्स्योरेन्स भनेर अब यहाँबाट चाहिँ यो 18,000 बाट चाहिँ 10,000 बराबरको चाहिँ इन्स्योरेन्स हाम्रो अलरेडी युज भइसकेको छ अब त्यो केसमा के गर्छौं भनेसी हामीले चाहिँ प्रॉफिट लस को चाहिँ डेबिट साइडमा इन्स्योरेन्स एक्सपेन्स भनेर 10,000 जति एक्सपायर भएको छ त्यति हामीले यहाँनिर लेखिदिन्छौं र बाँकी यो 18,000 बाट 10,000 गइसकेपछि 8,000 जुन प्रिपेड एक्सपेन्स रहन्छ के प्रिपेड इन्स्योरेन्स यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा डाइरेक्ट जान्छ त्यही भएर हामीले चाहिँ यसको चाहिँ 10,000 मात्रै युज भएको छ यो खर्च भइसकेको छ भनेर हामीले यहाँ प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ टु इन्स्योरेन्स भनेर डेबिट साइडमा लेख्छौं है बुझ्यौ अर्कोतिर के छ भनेसी यो ट्रान्सफर टु आवाज त आइराछ नि मेरो क्लियर अझैहरु सबले सुनिराछौ नि अझै छैनन् सुनिराछौ नि ल केही कन्फ्युजन भएपछि त्यो सोध्दा हुन्छ अनि अर्को हेर है ट्रान्सफर टु जनरल रिजर्भ भनेसी यहाँ 10,000 चाहिँ जनरल रिजर्भ भनेसी ट्रान्सफर अब हाम्रो जनरल रिजर्भ कहाँनिर हुन्छ त प्रॉफिट लस एप्रोप्रिएसन को डेबिट साइडमा है अब केही कन्फ्युजन छ भनेसी यहाँनिर तिमीले एकचोटी फर्मेट पल्टाउँदा हुन्छ है फर्मेट अस्ति हामीले जुन पढाएको थियौं त्यही फर्मेट पल्टाउँदा हुन्छ अनि यहाँनिर डाइरेक्ट लेख्दिए अब अर्कोतिर हाम्रो यो ब्यालेन्स सिटमा पनि जान्छ है एक त प्रॉफिट एन्ड एप्रोप्रिएसन लस अकाउन्टको चाहिँ डेबिट साइडमा जाने भयो र जनरल रिजर्भ भनेर चाहिँ केमा जाने भयो त अर्को ब्यालेन्स सिटको लायबिलिटी साइडमा है 10 नम्बरको यति हो कन्फ्युजन अरु केही पनि छैन छ र के ल अर्को चाहिँ डिस्कस गरिहालौ त्यसपछि हामीले अगाडिको क्वेशनहरु हेरौँला 11 नम्बरमा के छ
केही नबुझ्ने जस्तो छ भनेपछि सोधा। अब फार्मेटमा त यस्तो हो, मैले अलरेडी चाहिँ तिमीहरूलाई क्लासमा पनि भनिसकेको छु कि यदि हामीले पहिले के सोच्ने भनेपछि यो चाहिँ डाइरेक्ट एक्सपेन्स हो कि इन्डाइरेक्ट एक्सपेन्स हो कि। अब डाइरेक्ट एक्सपेन्स जति छ त्यो ट्रेडिङ एकाउन्टमा जान्छ, इन्डाइरेक्ट एक्सपेन्स छ भनेपछि त्यो चाहिँ प्रफिट लस एकाउन्टमा चाहिँ जाने रहेछ है। अब हेर यहाँनिर यसको चाहिँ 11 नम्बरको हामीले चाहिँ एडिसनल इन्फर्मेसनवाला कहाँ कसरी के गरियो भनेपछि त्यसको हेरौँ। हामीले चाहिँ यहाँनिर फेरि प्रफिट लस एन्ड के अरे प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट दुइटै बनाउनु पर्ने रहेछ। हेर अब यहाँनिर डिप्रिसिएट मसिनरी मैले पहिले उसमा भनेको थिएँ कि भनेको थिएन एडजस्टमेन्ट चाहिँ पढाउँदाखेरि भनेको कि है। क्लासको चाहिँ मैले यो फिक्स एसेटको चाहिँ एडजस्टमेन्टवाला पढाएको थिएँ कि नै। यसमा के रहेछ भनेपछि अब यहाँ डिप्रिसिएट भनेपछि 10%ले मसिनरीको जति पनि त्यसको अहिलेको भ्यालु छ त्यसमा चाहिँ 10% डिप्रिसिएसन काटिदिने रहेछ भनेपछि डिप्रिसिएसन भनेको खर्च भयो। अब खर्चलाई हामीले प्रफिट लसको चाहिँ डेबिट साइडमा लेख्छौँ के त डिप्रिसिएसन अन मसिनरी भनेर यहाँनिर लेखिदिएको। हेर यहाँ 5 लाख छ नि मसिनरीको भ्यालु, 5 लाखबाट चाहिँ 10% निकालेर 50,000 सिधै यो लेखिदिएको। अर्कोतिर कहाँनिर जान्छ त अर्को यो ब्यालेन्स सिटको चाहिँ मसिनरीबाट यति पैसा हामीले घटाएर 50,000 घटाएर 4,50,000 लेख्ने छ है। अर्को चाहिँ यो क्रेडिट प्रोभिजन फर ब्याड डेब्ट। अब ब्याड डेब्ट भनिसकेपछि हामीले डाइरेक्ट यो पर्सेन्टेज कहाँबाट निकाल्ने त डेप्टरबाट है। भनेपछि अब हेर यहाँ डेप्टर हाम्रो कहाँनिर छ, एकैछिन डेप्टर कहाँनिर छ, डेप्टर छैन, एकाउन्ट रिसेबल छ है। एकाउन्ट रिसेबल त्यसपछि डेप्टर एकाउन्ट यिनीहरू एउटै हुन् है। सन्ड्री डेप्टर अनि त्यसपछि एकाउन्ट रिसेबल यिनीहरू एउटै हुन्छ, त्यो नझुक्किने है। अब यो केसमा के छ भनेपछि हामीले ठ्याक्कै यसको चाहिँ 5% प्रोभिजन गरिदियो ब्याड डेब्टको। अब यो 5%लाई चाहिँ यही 1 लाखबाट चाहिँ निकालेर हामीले 5,000 ट्याक्कै यहाँनिर राखेको है। हेर 1 लाखको चाहिँ 5,000। अब यो केसमा चाहिँ अर्को एडभान्स कमिसन इयर्न भनेको छ है। हामीले चाहिँ कमिसन चाहिँ के गरेर त यो एडभान्स इयर्न गर्ने भनेपछि हाम्रो यो जुन कमिसन थियो त्यो हामीले चाहिँ कमाइसक्यो। यो एडभान्स नभएर हाम्रो चाहिँ जुन पहिले एडभान्स हामीले ल्याएको थियौँ त्यसबाट चाहिँ यति पैसा चाहिँ एक्सपायर्ड भयो। अब त्यसलाई हामीले यहाँनिर देखायौँ, बुझ्यौ यहाँनिर यो बाई कमिसनबाट। त्यसपछि अर्को हेरौँ यो प्रपोज डिभिडेन्ड अन सेयर क्यापिटल। सेयर क्यापिटल अब यहाँ हाम्रो सेयर क्यापिटल कति छ 5 लाख छ है। 5 लाख छ भनेपछि अब यसरी टेबलभित्र चाहिँ हेर्ने यदि काल्सिन एरियरहरू केही छ भनेपछि यसबाट हामीले केही घटाइदिन पर्छ है। सेयर क्यापिटल छ भनेपछि यदि हाम्रो टेबलमा कतै काल्सिन एरियर छ भनेपछि प्रपोज डिभिडेन्ड निकाल्नु अघि नै हामीले काल्सिन एरियर घटाएर बल्ल त्यसको चाहिँ डिभिडेन्ड पर्सेन्ट निकाल्छौँ है। यदि यहाँनिर छैन काल्सिन एरियर त्यो केसमा चाहिँ हामीले डाइरेक्ट यो 5 लाखबाट चाहिँ 5 लाखको 10% हामीले सेयर क्यापिटल के अरे प्रपोज डिभिडेन्ड निकालेर कहाँनिर राख्यो त यहाँ प्रफिट एन्ड एप्रोप्रिएसन एकाउन्टमा चाहिँ यो के अरे 5 लाखको 10% हामीले प्रपोज डिभिडेन्ड निकालेर डेबिट साइडमा राख्यौँ। अब अर्को चाहिँ के छ भनेपछि हेर यहाँ सप्लाइज अन ह्यान्ड के अरे अन ह्यान्ड एट इन 10,000 होइन। यसलाई हामीले के गर्छ भनेपछि यो हातमा रहेछ अनि यसको हामीले जोडेको छैनौँ है। 50,000 को त हाम्रो टेबलमा छ, त्यही भएर यसलाई हामीले 10,000 यहाँ घटाएर लेखिदिए। एक्चुअल हाम्रो चाहिँ उसमा चाहिँ कतिको हुने रहेछ है, बुझ्यौ। अब अर्को चाहिँ के छ यसको पनि हेर्ने हो र यो कहाँबाट आयो कहाँबाट आयो कहाँबाट आयो। यो सप्लाइज हेर सप्लाइज पर्चेज छ नि यहाँ है। यहाँनिर के भयो भनेपछि सप्लाई चाहिँ 50,000 को सप्लाइज त किन्यौँ ठिक, तर 40,000 को कतिको सप्लाई अहिले हामीसँग हातमै छ भनेपछि युज भएको छैन भनेपछि 10,000 को चाहिँ युज भएको छैन, बाँकी 40,000 को युज भइसकेको छ भनेपछि 10,000 त हामीले उसबाट घटाइदिन्छौँ किनभने हामीले सप्लाइजवाला रुल मैले यो के भयो भनेपछि 50,000 को चाहिँ हामीले किनेको थियौँ
जसमध्ये चाहिँ 10,000 को अहिले हाम्रो हातमा छ, त्यो चाहिँ युज भएको छैन है। बाँकी सब युज भइसकेको छ भने त कति युज भएको छ त्यसलाई मात्र त हामीले खर्च देखाउने हो के, बुझ्यौ। त्यही भएर 50 बाट चाहिँ 10,000 घटाएर मैले 40,000 डाइरेक्ट लेखिदिएको हो। त्यसपछि अर्को यो चाहिँ 12 नम्बरको है। अब 12 नम्बरमा के छ, यहाँ ट्रान्सफर टु जनरल रिजर्भ अघि यो पनि भनिसकेको छु है। कहाँनिर हामीले राख्यौँ त यो हामीले चाहिँ के अरे एकैछिन है, 12 नम्बरको चाहिँ यो रिजर्भ यहाँनिर चाहिँ हामीले रिजर्भ फन्ड लेखिदिएको छु, एउटै हो नझुक्किने है। 12,000 यहाँनिर लेखिदिएको। त्यसपछि अर्को के छ भन्दाखेरि इन्कम ट्याक्स अफ द लास्ट इयर 25/7 प्याड यहाँनिर राखिदिएको है। गएको वर्ष हामीले चाहिँ अनि यो पैसा चाहिँ के गर्न पर्छ त, हाम्रो यहाँ ब्यालेन्स सिटमा चाहिँ क्यास एट ब्याङ्कबाट चाहिँ यो यति पैसा चाहिँ घटाउनु पर्छ है। 25,000 जति हामीले गएको वर्ष तिर्यो, यति चाहिँ हामीले यहाँनिर घटाएर लेख्छौँ है। दुईटा इफेक्ट मैले के भनेको थिएँ, यहाँनिर यदि लेखेको छ भने चाहिँ डबल इफेक्ट हुन्छ। हामीले यो त हाम्रो ब्याङ्कबाट पैसा गयो 2500 र हाम्रो के बापत गयो त, इन्कम ट्याक्सबाट है। अर्को के छ भनेपछि यो डाइरेक्टर प्रपोज 10% डिभिडेन्ड एन्ड पेड अफ क्यापिटल इन्क्लुडिङ इन्ट्रिम डिभिडेन्ड है। एकैछिन है एकैछिन म्युट गरेर तिमीहरूलाई लगाइराख्नु भएको है। हेलो सबैजना छौ नि फेरि अझै ल ठिक छ के रे ल सुरु गरौँ यो डाइरेक्ट यो प्रपोज डिभिडेन्ड वालामा चाहिँ झुक्किने हैन हाम्रो यहाँनिर टेबलमा चाहिँ सुनिराछौ नि ल यो यहाँनिर के भनेछ भने डाइरेक्टर प्रपोज्ड 10% डिभिडेन्ड एन्ड पेड अफ क्यापिटल इन्क्लुडिङ इन्ट्रिम डिभिडेन्ड है अब यहाँनिर हाम्रो टेबलमा चाहिँ इन्ट्रिम डिभिडेन्ड छ त्यो सहित चाहिँ 10% है भनेको जति छ त्योलाई पनि त्यही 10% भित्र जोड्ने हो है त्यही हिसाबले निकाल है भनेपछि यो हेर त इन्ट्रिम डिभिडेन्ड अलरेडी यहाँ दिएको छ हाम्रो टेबलमा 9500 यसलाई जोडेर सहित 10% चाहिँ प्रपोज डिभिडेन्ड चाहिँ डाइरेक्टरले चाहिँ दिने निर्णय गर्यो अब हेर हाम्रो यहाँनिर पेड अफ क्यापिटल एक्चुअल कति छ त्यो कुरा निकालौँ कतै शेयर क्यापिटल दिएको छ यहाँनिर दिएको छ है शेयर क्यापिटल 4 लाख दिएको छ अब यो 4 लाखमा यहाँनिर चाहिँ कालसिन एरियर पनि दिएको रहेछ भनेपछि घटाउनु पर्यो है 20,000 भनेपछि एक्चुअल कति भयो त 3,80,000 अब हेर 3,80,000 मा 10% कति हुन्छ 3,80,000 को 10% 38,000 भयो के हैन अब 38,000 मा पहिले इन्टरिम डिभिडेन्ड भनेर 9,500 दिइसकेको रहेछ भनेपछि अब यसबाट चाहिँ त्यति पैसा घटाइदिनु पर्यो है घटाएर हामीले चाहिँ अहिलेको र इन्ट्रिमले छुट्टै लेख्छौँ र अहिलेको प्रपोज डिभिडेन्ड कति प्रपोज गर्छ त त्यो निकाल्छौँ भनेपछि 28,500
चाहिँ थप अझै हामीले चाहिँ प्रपोज डिभिडेन्डमा राख्न पर्यो। त्यहाँनिर ठेर यहाँनिर यो चाहिँ इन्टरिम डिभिडेन्ड 9500 मिल्यो यहाँ लेखेँ। त्यसपछि प्रपोज डिभिडेन्ड कति आयो त 28500। यिनी दुइटै जोडेर चाहिँ 10% हुन पर्यो है हाम्रो एकार्डिङको क्वेसन है। बुझ्यो बुझिरहेछौ नि। अनि प्रपोज डिभिडेन्डमा हामीले चाहिँ अहिले जति निकाल्यो नि त्यही पैसा मात्र चाहिँ यहाँ राख्छौँ, किनभने यो एन्ट्रिम चाहिँ त गएको वर्षको थियो के रे हैन र। यति पैसा त अलरेडी दिइसकेको छ कि। ल अब चाहिँ अर्को कति नम्बरको क्वेसन गरौँ भन त। त्यसपछि तिमीहरूलाई क्लियर हुन्छ। भन त कति नम्बरको गरौँ। कति 15 को गरिदिउँ। यसमा सबै बनाउनु छ के हैन। पार्टी रहेछ तिमीहरू। ल यसको चाहिँ 15 नम्बरको हेर है। म एकैचोटि फर्मेट यहाँ बनाएँ। फर्मेट बनाउने जो टाइम लाग्छ के यहाँ फर्मेट बनाएँ, यसैले कपी गरिदिएँ। कुन कम्पनीको रहेछ मैले सुरुमा ट्रेडिङ बनाऊँ। ट्रेडिङ अकाउन्ट है। कुन कम्पनी एडभान्स पब्लिकेसन हैन। एडभान्स पब्लिकेसन कहिलेसम्मको बनाउने हामीले दिएको छ भने चाहिँ हामीले 78 हैन। यहाँनिर यो 2076 किन दिइरहेको छ क्या। म यही छक्क परेको छु कि है। 2076 दिइरहेको छ। ठिक छ, अहिले यसको चाहिँ कहानी हेरौँला के रहेछ। अनि अहिलेलाई के गरौँ भनेपछि चैत्र 31 2078 को हामी बनाइरहेको छौँ ट्रेडिङ अकाउन्ट। यसलाई सबैले काट्दिउँ सही। ल अब तिमीहरूले चाहिँ मलाई भन त सुरुमा के हुन्छ। टु ओपनिङ स्टक हैन र। ओपनिङ स्टक छ कति 25,000। रिटर्न छैन, हेरिहाल त एकैचोटि राम्रोसँग। रिटर्न आउटवार्ड छ त 3000 रहेछ। अच्छा 25,000 यो भयो। त्यसपछि अब हामीले रिटर्नलाई चाहिँ माइनस गर्न पर्यो नि हैन र। लेस रिटर्न कति छ 3000। भनेपछि अब हाम्रो फाइनल कति हुने भयो 22,000। अर्को के छ त्यसपछि रिटर्न गर्नु भएन। म्यानुफ्याक्चरिङ वेजेस यो हुने भयो के हैन। त्यसपछि टु म्यानुफ्याक्चरिङ वेज कति छ। अरू त छैन नि केही त्यसमा के अरे हाम्रो उतातिर त केही पनि छैन एडिसनल इन्फर्मेसनमा। एकचोटि एडिसनल इन्फर्मेसनलाई पनि राम्रोसँग हेर्दै गराएँ, नत्र सुरुमा बिग्रियो भने त अहिले के अरे कहाँनिर के छ कसरी छ म त बुकै हेर्छु के जस्ट तिमीहरूलाई हेर्न सजिलो होस् भनेर है। एउटा चाहिँ के भयो। त्यसपछि भयो म्यानुफ्याक्चरिङ वेजको भन्दा पहिला हामीले चाहिँ यो पर्चेज भन्ने छ कि नाइ कतै। हामीले चाहिँ यहाँनिर गलत गरेर ओपनिङ स्टकबाट नघटाएर चाहिँ पर्चेजबाट घटाउनु पर्छ है। त्यही त मैले सोचिरहेको छु पर्चेज छ कि छैन। टु पर्चेज कति छ
1 लाख छ 1 लाख त्यसपछि लेस रिटर्न कति छ 3000 हैन भनेपछि कति हुने भयो 97 भयो त्यसपछि 2 छ म्यानुफ्याक्चरिङ वेज कति 35000 त्यसपछि 2 अर्को के आउँछ क्यारेज इनवार्ड भन्ने रहेछ हैन यहाँ 5000 क्यारेज इनवार्ड कति 5000 हैन त्यसपछि अर्को के आउँछ गुडविल 4 तिनीहरु डिस्काउन्ट मेरो त आएनन् केही पनि आएन त पनि आउने कुरा भएन अब ठीक छ यतातिर के भयो त अब एउटा बाई सेल्स हैन र सेल्स कहाँनिर छ 2,14,500 रहेछ अब यहाँ पनि रिटर्न इनवार्ड रहेछ 2,14,500 बाट चाहिँ लेस हुने भयो रिटर्न इनवार्ड यहाँनिर रहेछ नि 5,000 रिटर्न इनवार्ड भनेको हाम्रोमा कहिले कसैले लिएर आएर रिटर्न गर्यो अनि रिटर्न आउटवार्ड भनेको हामीले बाहिर गएर कसैले रिटर्न गर्यो है यसरी छ त्यसको कन्सेप्ट 5,000 भनेपछि कति हुने भयो 2,09,500 यति त हुने भयो के हैन त्यसपछि बाई क्लोजिङ स्टक है त्यो डेट चाहिँ मिस्टेक भएको है यही भएर मैले त्यहाँनिर केही नभनेको 75,000 त्यो डेट मिस्टेक छ है तिमीहरूले नि ख्याल गर त्यो डेट मिस्टेक छ अब हेर यतातिरको कति आयो 2,84,500 अब हाम्रो यता 2 के आउँछ ग्रोस प्रफिट निकाल्छ हामीले प्रफिट CD भनेर हैन त्यसपछि योबाट चाहिँ हामीले 25,000 त्यसपछि 97,000 त्यसपछि 35,000 त्यसपछि 5,000 निकाल्दिन्छ भनेपछि 1,22,500 आयो के दुईतिर मिल्यो अनि कति आछ 1,22,500 बुझ्यो नि यो अब अर्को चाहिँ यहीँबाट कपी गर्छु त्यसपछि कुन अकाउन्ट बनाउनु भनेको छ प्रॉफिट एन्ड लस अकाउन्ट ल यो पनि चैतको स्पेलिङ यहाँ नै बिग्रिरहेछ ल प्रॉफिट लस अकाउन्ट बनाऊँ अब त्यो अनुसार अब सुरुमा के हुन्छ सुरुमा हामीले चाहिँ यतातिरको ग्रस प्रॉफिटलाई यता सार्छौं हैन र बाइ ग्रस प्रॉफिट अनि यता आउने बित्तिकै बीडी हुन्छ है 1,22,500 1,22,500 नै भयो अब अर्को के छ इन्कम साइडमा जाने जस्तो अर्को चाहिँ छैन त्यसपछि हेर ब्याड डेट प्रोभिजन रहेछ 2000 को क्रेडिट साइडमा दिएछ भने यसलाई हामी क्रेडिट साइडमै लेख्छौं है बाइ ब्याड डेट प्रोभिजन कति 2000 अर्को यतातिर आउँछ अब छ र प्रॉफिट लस बनाउने दुईको लगाएर यो यतातिर कता अब छैन जस्तो
यतातिर छैन, यतातिर छ। 2 सबभन्दा सुरुमा चाहिँ हामीले सर्च गरौँ के रहेछ यहाँबाट, यहाँभन्दा त भयो भने त्यसपछि यो स्यालेरिज रहेछ हैन। 2 स्यालेरिज कति छ 10,000 हैन। त्यसपछि हेर बैंक चार्जेस छ, त्यसपछि अरु के छ र 10,000। त्यसपछि 2 प्रिन्टिङ एन्ड स्टेसनरी कति छ 2,000। त्यसपछि 2 रेन्ट, अब यहाँ रेन्ट को पनि दिया रहेछ, रेन्ट ड्यू फर 2 मन्थ। अब यसको चाहिँ कसरी निकाल्ने, रेन्ट चाहिँ 5,000 भनेपछि निकाला त यसले 5 लाई कतिले यो भनेको 10 महिनाको भयो के, यहाँनिर दिएको भनेको 10 महिनाको भयो। अब यसलाई चाहिँ 2 महिनाको अझै जोड के, अनि 10 ले डिभाइड गरेर त 5,000 ले कति हुने 500 भयो। आउटस्ट्यान्डिङ कति हुने भनेपछि 10 + 50 अनि 12,5 हैन। 1,000 अझै हामीले यसमा जोड्छौँ भनेर यो कति हुन्छ 6,000। बुझ्यौ नि यो कसरी आएको हो है, यो चाहिँ हामीले जस्ट एउटा कमन सेन्स लगाएको। त्यसपछि अर्को के छ इन्ट्रेस्ट, त्यसपछि 2 इन्ट्रेस्ट अन डिबेन्चर कति 2,000। त्यसपछि 2 अर्को के छ बैंक चार्जेस, बैंक चार्जेस कति 4,000 हैन। त्यसपछि 2 के अरे लिगल चार्जेस, लिगल चार्जेस है, हर चार्ज जति पनि हुन्छ त्यो यही सबै जान्छ, कति छ 22 हैन। त्यसपछि 2 अर्को के छ, अर्को के छ, अर्को नजाने जस्तो के छ छैन यो पनि यो त भइसक्यो। यो डिप्रिसिएसन 10%, मसिनरी प्लान्ट एन्ड मसिनरी कति रहेछ यहाँ, प्लान्ट एन्ड मसिनरी भन्ने छ कतै 15,000 हैन। 15,000 अब यसको चाहिँ कति हुने भयो 15,000 को 10% डिप्रिसिएसन अन है प्लान्ट मसिनरी एट कति परसेंट 10% हैन, कति भयो 1500। त्यसपछि अर्को छ र के थाहा छैन छैन अर्को केही छ र छैन त्यस्तो त मलाई लाग्दैन। अब चाहिँ हामीले
मिलान त कति हुन्छ 1,24,500 बाट टु नेट प्रॉफिट सीडी गरौँ यसबाट चाहिँ यो घटाम त्यसपछि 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 यो घटाम 96,800 यहाँ 99 आइरहेछ बिल चाहिँ सेभल उसमा जान्छ क्या ब्यालेन्स सिटमा के गरौँ भनेपछि ठिक छ अब यसलाई यतिकै छोडौँ अगाडि बढाउँ यसको है जति आउँछ त्यति नै हिसाबले चाहिँ किनभने अहिले ब्यालेन्स सिट मिलेन भने गल्ती भयो होइन भनेपछि यहाँ पनि मिस्टेक हुने चान्स बढी हुन्छ क्या यिनीहरूको अब के थाहा यतातिर केही छुटाइदियो भनेपछि के हुनछ पुरानो किताबमा छ कि न यो प्रियङ्कासँग भएको किताबमा छ कि न यो पैसा मलाई लाग्छ कि यो अझ चाहिँ एउटा ऊ हुनुपर्छ कि एडिसनल इन्फर्मेसनमा केही हुनुपर्छ कि है एडिसनल इन्फर्मेसनमा अझै हुनुपर्छ कि यो के अरे यही 15 नम्बरको क्वेसन के हेर त छ र एकचोटि हेर तिमीले के रहेछ त्यतातिर छ भने छैन हेलो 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 हेर्यो प्रियङ्काले यो एडभान्स पब्लिकेसन हो के अरे एडभान्स पब्लिकेसन वाला क्वेसन के कस्तो रे क्वेसन ये वाला क्वेसन क्या हेर ये वाला क्वेसन हेर्यो खोले बुझेन मैले के भनिरहेको छु अझै पीएल को त यही जो आछ के रे हेर न फर्मेट गर्न लाग्छ कि
अँ, हेऱ्यौ छैन क्वेसन नै छोडिदिउँछ त धेरै टाउको नदुखाऊ म पत्ता लगाउँछु नि पछि एप्रोप्रिएसन ल अब पिएल एप्रोप्रिएसनको हेरिहालौँ हामीले है छोडिदियो त मैले पत्ता लगाउँछु यदि बिग्रियो भनेपछि हेर ल त्यो के रहेछ कहाँबाट तर यो मलाई एन्सरै ठिक लागेन किनभने केही न केही यसमा छुटेछ भने जस्तो लाग्छ क्या यो मैले स्क्रिन गर्दा यसमा नआएको कि सेम यस्तै छ नि तिमीहरूको बुकमा कहिलेकाहीँ त्यो पेज पेपर सेपर यसरी च्याप्टे हुन्छ नि अनि छुटेको हुन्छ कि अझै ठिक छ नि यो ल अब यो यतातिरको अगाडिको क्वेसन गरौँ यदि मिलेन भने चाहिँ यसको चाहिँ फर्दर हामीले चाहिँ ट्रिटमेन्ट हेरौँ ल के रहेछ कसरी रहेछ अब चाहिँ हामीले प्रफिट लस एप्रोप्रिएसनतिर बनाऊँ के रहेछ अब सुरुमा त अब के रहेछ भनेपछि हेरौँ है के जाने जस्तो छ डेबिट साइडको हेरौँ है पिएल एप्रोप्रिएसनको डेबिट साइडमा जाने छ र पनि छैन मलाई त लागेन कि जान्छ यसो त जाने जस्तो चाहिँ लागेन यहाँनिर चाहिँ एउटा यो छ बिओडी वाला यो बिओडी वाला चाहिँ गरौँ 5% पर्पोज डिभिडेन्ड निकाल है ल के भन न के भन्दैछौ अब हेर हाम्रो यहाँ के अरे प्याड अफ क्यापिटल जहिले पनि हाम्रो यो उसको चाहिँ डिभिडेन्ड निकाल्दा चाहिँ 5% 10% जति भए पनि यो हाम्रो चाहिँ सेयर क्यापिटल हेर्ने हो अनि सेयर क्यापिटल हेरिसकेपछि यतातिर काल्सिन एरियरहरू छ कि छैन भनेपछि त्यो हेर्ने हो सुना है प्रियङ्का सुनिरहेछ नि हेर है यो सुरुमा के हेर्ने यदि यसरी दिएको छ भनेपछि एडजस्टमा भनेपछि हामीले चाहिँ सेयर क्यापिटलबाट चाहिँ त्यसको पर्सेन्ट निकाल्नुपर्छ र यसले कन्फर्म गर्नलाई सुरुमा यतातिर चाहिँ कतै काल्सिन एरियर छ कि छैन हेर यहाँनिर छ काल्सिन एरियर भनेपछि यति रुपियाँ चाहिँ यसमा घटाएर अनि बल्ल हामीले चाहिँ निकाल्नु ल निकालौँ त यसमा अब 5 लाख छ 5 लाखबाट चाहिँ 5,00,000 घटाएर जति आउँछ त्यसको 5% है भनेपछि कति आयो 24,750 यो चाहिँ तिमीहरूले यतातिर साइडमा लेखिदिए कसरी आएको छ मैले यहीँनिर लेखिदिन्छु है कसरी आएको छ भनेपछि यो 5 लाखबाट 5,000 घटाएर है त्यसपछि इन्टु कति 5% हैन र ल अब अर्को चाहिँ यतातिर कति मैले पार्नु पनि लेख्दिनँ अर्को चाहिँ अर्को के आउँछ छ र यस्तो जनरल रिजर्भहरु केही छ ट्याक्स केही पनि छैन ल अब यतातिरको हामीले चाहिँ यो प्रफिटलाई एउटा सारौँ अनि सुरुमा यसले सारौँ प्रफिट एन्ड लस 1,50,000 बाई ब्यालेन्स यसलाई जहिले लेख्दा नि बिडी लेख्दा सजिलो हुन्छ तिमीलाई है किनभने यो गएको वर्षको चाहिँ ब्यालेन्सिङ गरेर चाहिँ बचेको हो कति 1,50,000 त्यसपछि
अर्को के छ, अर्को चाहिँ यो वाला प्रॉफिट त राख्नु बाई नेट प्रॉफिट है। कति छ 96,800। अब यतातिर ब्यालेन्सिङ गराउनु पर्यो। ब्यालेन्स सीडी अथवा सरप्लस जे लेख्दा पनि फरक पर्दैन है। सरप्लस कति आउने भयो, त्यसबाट चाहिँ हामीले यो चाहिँ घटाइदिने कति आयो, त्यसपछि दुईटै जोड्दिनु यो कति आयो, फरक आयो हैन। फरक आयो हैन, कति फरक आयो रे, यही डिफरेंस आयो हैन। 3000 यहाँ, 3000 यहाँ डिफरेंस आयो, 3000 यही हैन। ठीक छ, ठिक छ। अब यो 3000 लाई चाहिँ के गर्ने होला, हिसाब यो 3000 केही आइटम जो छुटेको जस्तो लाग्यो के मलाई। अनि ल अब हामीले चाहिँ ब्यालेन्स सिट बनाऊँ। ब्यालेन्स सिट बनाउनले चाहिँ यो ब्यालेन्स सिट मैले कपी गरेँ। है त्यसमा चाहिँ यो कम्पनीको नाम हाल्यो एडभान्स, त्यसपछि डेट चाहिँ यहाँलाई राख्दिउँ हैन र। ल अब यता चाहिँ एउटा एउटाको हेर्दै जाउँ। शेयर क्यापिटल कति छ 5 लाख, अनि काउन्सिल एरिया 5000 है, 5000 अनि कति हुने भयो 4,95,000। त्यसपछि जनरल रिजर्भ छैन, यो पनि छैन, छैन। अब अर्को यो वाला लेखौँ। सरप्लसमा कति आयो, कति आयो यो 2,22,050। त्यसपछि अरु के छ, डिभेन्चर छ नि 2,50,000। 2,50,000 किन बोल्दैनौ तिमीहरू। सन्ड्री क्रेडिटर छ 25,000। त्यसपछि बिल्स पेएबल छ 7700 हैन र। त्यसपछि प्रपोज डिभिडेन्ड कति छ यहाँ माथि, यहाँ 24,750, 24,750। अनि अरु के छ, फेरि अरु के छ, अरु आउटस्ट्यान्डिङ रेन्ट छन्, आउटस्ट्यान्डिङ जुन हामीले चाहिँ रेन्ट वाला निकालेको थियौँ नि 1000 रुपैयाँ, त्यो पनि त लेख्न पर्यो नि। अनि अरु के छ, छ र केही यहाँनिर हामीले एउटा चाहिँ छोडेर छौँ के, ख्याल गर न। एउटा चाहिँ ब्याड डेब्ट छुट्टा रहेछ नि, डेबिट साइडमा भएको ब्याड डेब्ट।
ब्याड डेट कति छ 1000 हैन र भनेपछि हेर अब अरू के चाहिँ बाँकी रह्यो नम्बर छैन बाँकी केही पनि छैन अब यतातिर एक्सरसाइजतिर राख्दै जाऊँ के छ प्लान्ट एन्ड मसिनरी छ हैन त्योभन्दा पहिले फ्री होल्ड प्रपर्टी भन्ने रहेछ त्यो फ्री होल्ड प्रपर्टी कतिको छ 3,15,000 त्यसपछि फर्निचर छ फर्निचर छैन जस्तो लाग्यो मलाई त्यसपछि अर्को के छ गुडविल कतिको 5,67,500 हैन त्यसपछि प्लान्ट एन्ड मसिनरी कतिको छ 15,000 बाट चाहिँ 1500 कति हामीले चाहिँ डिप्रिसिएसन काटेको थियौं त 1500 भनेपछि 15,000 बाट 500 गएको फेरि 1500 गयो भने कति हुन्छ 13,500 है यहाँ साइडमा तल लेख्दै पनि हुन्छ फरक पर्दैन त्यसपछि अरु के छ इन्भेस्टमेन्टहरु छ के छैन इन्भेस्टमेन्टहरु के पनि छैन अब सन्डे डेप्टरको ठाउँमा हामीले के लेख्छौं त्यो रिसेबल वाला कहाँ छ बिल्स रिसेबल हैन बिल्स रिसेबल कति छ बिल्स रिसेबल 35,000 त्यसपछि क्याश इन ह्यान्ड छ कतै 11,000 त्यसपछि क्यासी त्यसपछि अर्को के हुन्छ भनेपछि क्लोजिङ छ क्लोजिङ स्टक कति 75,000 अनि त्यसपछि अर्को चाहिँ प्रिपेयर्ड इन्स्योरेन्स कति छ यो मैंने यतातिर माथि कति छ प्रिपेयर्ड इन्स्योरेन्स 1500 मात्र छैन अरु केही पनि छैन हैन भनेपछि प्रिपेयर्ड इन्स्योरेन्स 1500 ला त्यसपछि अर्को चाहिँ यो 6000 डिस्काउन्ट इस्यु अफ शेयर यो त हामीले कतै देखा छैन हैन देखा छ र देखा छैन भनेपछि यो पनि यतै आउने ल यसको यति नै आउँछ के है कि त हाम्रो यस क्वेशनमा चाहिँ केही आइटमहरु छोड्दिया छ कि त चाहिँ हेर हामीले चाहिँ गर्दा चाहिँ दुईटै बराबर आइराछ भनेपछि हाम्रो यो ठीक छ के यति बराबरको केही आइटम छुटा होला के यतातिर जुन चाहिँ 2 चाहिँ इफेक्ट पार्छ त्यो आइटम चाहिँ यता कतै छुट्या छ है
तर चाहिँ यो पैसा चाहिँ दुईटातिर डेबिट र क्रेडिट एसेट र ब्यालेन्स सिट केही पनि मिल्ने थिएन। मेन त यो हो नि मिल्ने होइन र। अब कति नम्बरको हेर्ने? कति नम्बरको? तिमीहरूलाई त मैले एक्सरसाइज दिन्छु ल, सुन न। के अरे मैले एउटा एक्सरसाइज दिन्छु तिमीहरूलाई, एकैछिन है, मैले एक्सरसाइज दिन्छु। त्यो चाहिँ तिमी चाहिँ मलाई अहिले गरेर मलाई उसमा ग्रुपमा नहाल, मलाई पर्सनली चाहिँ उसमा सबैले पठाइदियो, किनभने त्यहाँ सरहरू पनि हुनुहुन्छ, डिस्टर्ब हुन्छ क्या। के गरेर भनेपछि मैले चाहिँ तिमीहरूलाई एउटा सजिलोवाला दिएँ। मैले यो वाला क्वेसन मलाई गरेर देखाऊ, देखिरहेछ? 33 नम्बरको यो चाहिँ तिमीहरू, यो मसँग चाहिँ छुट्टै ओल्ड इज गोल्ड छ, त्यसको हो यो 2074 सेट ए क्वेसन नम्बर 14 भन्ने छ, त्यही चाहिँ तिमीहरूको पनि सेटमा होला। यो क्वेसन मलाई गरेर देखाऊ त है। को छ यहाँ? छ, तिमीहरू पनि सेटमा छ। 2074 को यो के अरे नभए यसमा मैले यो ग्रुपमै जो यो हालिदिएको छु ओल्ड इज गोल्ड अट्याचमेन्ट, यो लास्ट पेजको 33 नम्बरवाला चाहिँ हेरेर गर्दा हुन्छ क्या। मैले ग्रुपमा यो वाला चाहिँ पुरा स्क्यान गरेको 14 पाना नै हालिसकेको छु उसमा। अन्तिम पानाको यो चाहिँ मलाई गरेर देखाऊ, अनि यसको रेकर्डिङ भिडियो मैले पनि उसमा राखिदिन्छु। के अरे यो गरेर मलाई पर्सनली उसमा चाहिँ पठाऊ। के अरे उसमा ग्रुपमा नहाल, पर्सनली मेसेजमा उसमा पठाइदियो, किनभने अब त्यहाँ सरहरूलाई डिस्टर्ब भइरहेको हुन्छ कि है त। ल अब चाहिँ क्विट गरिदियो।